अब प्रस्तुत छ पश्चिम डायरी। नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। सडकमै पुगेर पीडा पोख्दै किसान, कुखुरा तस्कर खोज्दै व्यवसायी। प्रहरीको मिलोमतोमा भारतीय कुखुरा भित्रिएपछि नेपालगञ्जमा विरोध प्रदर्शन। सोभियु निर्वाचन अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पसमा आज मनोनयन दर्ता हुँदै कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको गति सुरु। बाँके लगायत देशैभरि दुग्धजन्य पदार्थको मूल्य वृद्धि। विपदका बेला बाल संरक्षणका लागि बाँकेमा युवा अभियन्तालाई तालिम। र बाँके जानकीमा महिलाको पाठ्यघर खस्ने समस्याबारे निशुल्क स्वास्थ्य शिविर सञ्चालन। रुकुम पूर्वमा करोडौँका योजनाहरू अलपत्र। पश्चिम डायरीको सुरुमा कुखुरा व्यवसायी र किसानहरूको आन्दोलनको सन्दर्भ छ। सडकमै पुगेर पीडा पोख्दैछन् किसानहरू, कुखुरा तस्कर खोज्दैछन् व्यवसायीहरूको सन्दर्भ छ। भारतबाट अवैध रूपमा कुखुरा, अन्डा र चल्ला अवैध रूपमा नियमित आयात हुने र त्यसको नियन्त्रणमा सरकारवालाहरू उदासीन भएपछि व्यवसायीहरू आफै त्यसको नियन्त्रणमा लागेका छन्। पोल्ट्री व्यवसायीका स्थानीयदेखि केन्द्रीय तहसम्मको व्यवसायी तथा छाता सङ्गठनले सीमावर्ती जिल्लाका भन्सार तथा प्रशासनलाई पटक पटक खुलेआम रूपमा भारतीय कुखुरा, चल्ला र अन्डा भित्रिँदा त्यसले नेपाली किसान तथा व्यवसायी मर्कामा परेको ध्यानकर्षण गरिरहेका छन्। तर नियामक निकायको उदासीनताका कारण सीमाका भित्री नाकाहरूमा अहिले पनि भारतबाट पोल्ट्री सम्बन्ध कुखुरा, अन्डा र चल्ला निर्वाध रूपमा आयात भएको पाइन्छ। सीमामा नेपाली सुरक्षाकर्मीको पातलो उपस्थिति, सीमामा खटिने सुरक्षाकर्मीसँगै मिलोमतोका कारण अवैध आयात नियन्त्रण हुन नसक्दा नेपाली किसान मार्कामा परेका छन्। भारतमा सस्तो पाइने कुखुरा अहिले जिउँदो मात्रै होइन, मासु समेत भित्र्याइने गरेको कुखुरा व्यवसायीहरू बताउँछन्। अवैध रूपमा कुखुरा भारतबाट भित्र्याउँदा पनि बेवास्ता भएको भन्दै कुखुरा पालक तथा व्यवसायीहरूले नेपालगञ्जको गणेशमान चोकमा आफूले पालेका कुखुरा सडकमा छरेर विरोध प्रदर्शन समेत गरेका छन्। उनीहरूले कुखुराको मासु बिक्री गर्ने पसलहरूको नियमन तथा अनुगमनको आग्रह गरेपछि प्रशासनबाट सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समेत फिल्डमा पुगेको थियो। यद्यपि समितिले पनि सही ढङ्गले काम नगरेको कुखुरा पालकले आरोप लगाएका छन्। दैनिक नेपालगञ्जमा खबर छ। यसैबीच रासायनिक मल आयातमा सरकारले दिने अनुदान घटाएपछि कृषक असन्तुष्ट भएका छन्। अनुदान घटेपछि मलको मूल्य बढ्ने र त्यसको प्रत्यक्ष असर किसानलाई पर्ने भन्दै उनीहरूले अनुदान नघटाउन सरकारसँग आग्रह गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले युरिया मलको मूल्य 3/4ले करिब 78% बढाएको छ भने डिएपी र पोटासको मूल्य क्रमशः 16 र 29%ले बढेको छ। किसानले चाहेका बेला मल पाउँदैनन्, पाए पर्याप्त पाउँदैनन्। अझ अनुदान कटौतीको निर्णयले बजार मूल्य बढ्छ किसान भन्छन्। आन्तरिक उत्पादन प्रवर्धनको नारा लगाउने 3 तहका सरकारले किन किसानलाई महँगोमा पार्न खोजेका हुन्? रासायनिक मलको आयातमा सरकारले 70.82% अनुदान दिँदै आएकोमा यसलाई अब 59% झारिएको हो। मन्त्रालयले क्रमशः अहिलेको अनुदानलाई पनि कटौती गर्दै लैजाने बताएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
बाँकीसहित देशभर दुग्ध तथा दुग्धजन्य पदार्थहरूको मूल्य वृद्धि भएको छ। जिल्ला दुग्ध व्यवसायी सङ्घ बाँकीले पनि हिजो जारी गरेको मूल्य सूची अनुसार आजदेखि लागू हुने गरी होल दुधको मूल्य 100 प्रति लिटर, स्ट्यान्डर्ड दुधको मूल्य 86 रुपियाँ प्रति लिटर, सादा दही प्रति लिटर 140, मिठा दहीको प्रति लिटर 160, पनिर प्रति किलो 850, घिउ प्रति किलो 1400 कायम गरिएको सङ्घका अध्यक्ष दीपक राज भण्डारीले जानकारी दिनुभएको छ। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा आज शुक्रबार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि मनोनयन दर्ता हुने भएको छ। त्यसका लागि निर्वाचन समितिले बिहिबार तयारी पूरा गरेको जनाएको छ। त्रिवी अन्तर्गतका अन्य क्याम्पसमा चैत्र 5 गते निर्वाचन हुने तय भए पनि नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा विद्यार्थी नामावली तथा अन्य विवरण सार्वजनिक भएको विषयलाई लिएर विद्यार्थी सङ्गठनले विरोध गरेपछि निर्वाचन पछाडि धकेलिएको थियो। क्याम्पस प्रशासन, निर्वाचन समिति र विद्यार्थीहरूबीच पटक पटक भएको छलफल र अन्तर्क्रियापछि सोभियो निर्वाचन निर्वाध अगाडि बढाउने सहमतिपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको हो। निर्वाचन समिति संयोजक ठण्डी राम जमर कटेलले निर्वाचनको तयारीका क्रममा रहेको उल्लेख गर्दै मनोनयन दर्ताको तयारी पूरा गरेको जानकारी दिनुभयो। यसैबीच त्रिभुवन विश्वविद्यालय त्रिवी क्याम्पसमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा बिहिबार रातिदेखि नै मौन अवधि सुरु भएको छ। चैत्र 5 गते मतदान हुने क्याम्पसमा सोभियो निर्वाचन आचार संहिता अनुसार बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको हो। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले उम्मेद्वारले राति 12 बजेदेखि सोभियो चुनावको प्रचार प्रसार गर्न नपाउने बताउनुभयो। उहाँले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि प्रचार प्रसार बन्द गरिएको जानकारी दिनुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। रुकुम पूर्वमा निर्माण सुरु भएका कैयौं योजना अल्पत्र परेका छन्। निर्माण कार्यमा निरन्तरता नहुँदा करोडौं रकमका योजना अल्पत्र परेका हुन्। सिस्ने गाउँपालिका 5 का कमल दहको छेउमा पाहुना घर बन्न लागेको करिब 4 वर्ष भयो, अझै सकिएको छैन। सङ्घीय सरकारको 2 करोड 75 लाख रुपियाँ बजेटबाट विशिष्ट व्यक्तिका लागि पाहुना घर निर्माण गर्न सुरु गरिएको थियो। पटक पटक समय थप गरेको 3 वर्षमा भवन उभ्याए पनि सबै काम सकिएको छैन। आयोजना ठेक्कामा लगाउने सरकारी निकाय र निर्माण कम्पनीले यसमा चासो नदेखाएका कारण सञ्चालनमा आउन ढिलाइ भइसकेको छ। सिस्ने गाउँपालिका 5 रुकुमकोट स्थित कमलदाह नजिकै 12 कोठे सरकारका भिआइपी पाहुनाका लागि पाहुना घर बन्न लागेको हो। यस्तै अरू पनि थुप्रै योजनाहरू निर्माण भए पनि अहिले पनि काम सम्पन्न भएको छैन। सबै योजनाहरू अल्पत्र परेको छ। विक्रम परियारले अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ। विपदको समयमा बाल संरक्षणका लागि बाँकी जिल्लाका युवा अभियन्ताहरूलाई तालिम दिन लागि छ। बाँकी युनेस्को क्लबले युवा अभियन्ताहरूका लागि बिहिबारदेखि 4 दिनसम्म नेपालगञ्जमा सञ्चालन गर्ने भएको हो। खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाका 30 जना युवा अभियन्ताको सहभागितामा थालिएको उक्त तालिममा बाल अधिकार कर्मी आशिष वर्माले विपद र आपतकालीन अवस्थामा बाल संरक्षण कसरी गर्ने भन्ने कुराको प्रशिक्षण गर्नुहुने भएको छ। प्रशिक्षक वर्माका अनुसार तालिममा बालबालिका बेचबिखन, उनीहरूमाथि हुने दुर्व्यवहार, बाल विवाह गर्नुपर्ने पूर्व सतर्कता तथा बाल अधिकारका लागि के गर्नुपर्ने जस्ता विषयमा सहभागीहरूलाई प्रशिक्षित गरिनेछ। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा सञ्चालन गरिएको प्रोटेक्ट परियोजना अन्तर्गत आयोजना गरिएको तालिम बिहिबार खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले उद्घाटन गर्नुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। बाँकेको जानकीमा महिलाहरूमा पाठेघर खस्ने समस्याका बारेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। अस्तिदेखि सुरु भएको शिविरमा 2 दिनमा गरी 400 महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको छ। 400 महिलाको स्वास्थ्य परीक्षण गर्दा 25 जना महिलामा पाठेघरको शल्यक्रिया गर्नुपर्ने भएकाले रेफर गरिएको छ। जानकी गाउँपालिकाको सहयोगमा सुहाना पोलिक्लिनिक कोहलपुरद्वारा सञ्चालित 3 दिने शिविरमा जानकी गाउँपालिकाको वडा नम्बर 1, 3 र 6 का महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको हो। शिविरमा रेफर भएका 25 जना महिलाहरूको पाठेघरको शल्यक्रिया नेपालगञ्ज स्थित कान्ति आरोग्य अस्पतालमा निशुल्क गरिने सुहाना पोलिक्लिनिकका प्रमुख जयसिंह केसीले बताउनु भएको छ। शिविरमा वरिष्ठ स्त्रीरोग विशेषज्ञ द्वय डाक्टर राम विष्ट र डाक्टर निकिता थापा लगायतको स्वास्थ्यकर्मीको टोलीले स्वास्थ्य परीक्षण गरिरहेको छ।
पश्चिम डायरीमा बाँकेमा बसन्ते मकैमा फौजी किराको प्रकोप। अहिले अमेरिकन फौजी किराको प्रकोप बढ्दो अवस्थामा छ। हिजो म एउटा किसान बन्सीलाल मौर्यको खेतमा गएको थिएँ। त्यहाँ हेर्दाखेरि कम्तीमा 15% चाहिँ उहाँको क्षति भइसकेको छ। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। कान्छी छोरालाई सन्चो भयो? अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब 1 हप्तापछि फेरि देखाउन ल्याउन भन्नु भएको छ डाक्टरले। अनि पैसा छ त अर्को चोटि सहरको अस्पताल जान? पैसा त छैन दाइ। यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ। यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ? अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन। म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि। साँच्ची हो र दाइ? लौ, दाइको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाइलाई चाहिँ बिर्सने होइन नि। हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ? हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिन। मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्नु भनेर आएको। यस्तो काम गर्दिन म। रमेश दाइले बोलाइदिनु न, म घर जान्छु। दुबई जान्छेस? तेरो रमेश दाइले 50,000 तिरेर तलाई खरिदेछम। अब त्यति पैसा नौसुलेसम्म कहाँ जान्छेस? यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र गुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ। कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145 मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला। आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश। जानकी गाउँपालिकाको स्वास्थ्य र पोषण सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थितिको लागि हार्दिक निमन्त्रणा। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादनमा यही चैत्र 3 गतेका दिन जानकी गाउँपालिकाको स्वास्थ्य र पोषण सार्वजनिक सुनवाई कार्यक्रम हुन लागेकोले यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौं। स्थान गाउँपालिका सभा हल, समय दिउँसो 1 बजेबाट। यो कृष्णसार एफएम 94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकी जिल्लामा लगाइएको बसन्ते मकैमा फौजी किराको प्रकोप देखिएको छ। प्रकोप देखिएपछि अहिले किसानहरू विषादी मार्फत किराको प्रकोप नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा करिब 438 हेक्टर क्षेत्रफलमा बसन्ते मकै खेती गरिएको छ। शम्भु थारूको रिपोर्ट। फौजी किराको प्रकोपका कारण किसानहरूले लगाएको बसन्ते मकैमा क्षति पुगेपछि अहिले किसानहरू चिन्तित बनेका छन्। किराको प्रकोप फैलिँदै गएकाले रोकथामका लागि किसानहरू मकैमा विषादीको प्रयोग गरिरहेका छन्। दुर्वा 2 जाफरपूर्वका किसान फरिदुद्दीन खानले मकैको घोघामा लागेको किराले क्षति पुर्याइरहेको बताउनुहुन्छ। मकई तो ठीक है, लेकिन कीड़ा वो घोघा जो है ना बड़ा होगा, थोड़ा जो बड़ा होगा वो घोघा में लगा था अंदर। बीच में जैसे 75 लगा है, 75% में। अरे वो भीतर जो है पीका है ना, वही पीका का पहुंचे वैसे चौमंडल से अंदर के खा लेते हैं। वो ऊपर के पीका सुखा जाता है, बजुंदरी रुक जाता है, नहीं बढ़ाता है। ज्यादा पकाए रहे हैं, बहुत लगाए रहे, लेकिन कंट्रोल भए हैं, विषादी डाले हैं तब कंट्रोल भवा। मकैमा फौजी किराको प्रकोप देखिएपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्राविधिकहरू मकै खेतीको अनुगमन गरेका छन्। अनुगमनबाट करिब 15% सम्म किरालाई क्षति पुर्याएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यान्वयन इकाइका कृषि
अधिकृत गणेश यादव। हिजो म पनि फिल्डमै गएर हेर्दाखेरि अहिले अमेरिकन फौजी किराको चाहिँ प्रकोप बढ्दो अवस्थामा छ। हिजो म जाँदाखेरि करिब 15 एउटा किसान बन्सीलाल मौर्यको खेतमा गएको थिएँ। त्यहाँ हेर्दाखेरि कम्तीमा 15% चाहिँ उहाँको क्षति भइसकेको छ र उहाँले चाहिँ तत्कालै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट उहाँलाई विषादीहरू र अन्य सहयोगहरू हामीले चक्लाबन्दी पनि त्यही सञ्चालन गरिरहेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले बजेट दिएछौँ। त्यहाँबाट उहाँहरूले इमामेक्टिन बेन्जोएट 5 ग्राम 12 लिटर पानीमा तत्कालै छर्नुपर्छ भन्ने चाहिँ हामीले सल्लाह दिएर आएछौँ। अहिले चाहिँ कन्ट्रोलमा जे होस् कन्ट्रोलमा आइरहेको छ। फौजी किराको प्रकोप रोक्नका लागि इमामेक्टिन बेन्जोएट छर्कन प्राविधिकहरूको सुझाव छ। किसानहरू फौजी किराबारे सचेत भइसकेकाले विषादी छर्किरहेका छन्। कार्यालयको तर्फबाट पनि विषादी सहयोग गरिरहेको बताउनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकैजोन कार्यान्वयन निकायका प्रमुख राकेश ओझा। यो अमेरिकन फौजी किरालाई कसरी कन्ट्रोल गर्ने, कसले अब त्यसको संख्या चाहिँ अति न्यून गरेर राख्ने भन्ने कुरा किसानमा पनि एउटा चेतना चाहिँ आइसकेको छ र उहाँले आफ्नै हिसाबले तत्कालै चाहिने त्यसको लागि जुन एउटा रासायनिक विषादीहरू छ त्यो विषादी प्रयोग गरिराख्नु भएको छ। त्यसकारण हामी आत्तिहाल्नु पर्ने स्थिति कहीँ पनि छैन र कार्यालय मार्फत पनि हामी उहाँले प्राविधिक सेवा टेवा चाहिँ उपलब्ध गराइराखेका छौँ। आएको किसानले कृषक समूहलाई हामीले यस तरिकाले कन्ट्रोल गर्नुपर्छ, यस तरिकाले त्यसलाई अब रोक्नुपर्छ भन्ने कुरा हामीले पनि उहाँलाई अवेर गराइराखेका छौँ र हाम्रो जुन आफ्नो प्रदर्शन कार्यक्रम छ मकैको त्यसमा पनि हामीले उहाँलाई रासायनिक विषादी समेत उपलब्ध गराएका छौँ। अहिले बाँकेमा दुरुवा र नेपालगञ्जको 10वटा वडामा 2072 सालबाट मकैजोन परियोजना लागू गरिएको छ। परियोजना लागू भएको करिब 4 वर्ष यता निरन्तर छिटपुट रूपमा फौजी किराको प्रकोप देखिँदै आएको छ। किराको प्रकोप नियन्त्रणका लागि उपचार गरेको बिउ छर्नुपर्ने र प्रकोप देखिएपछि विषादीको प्रयोग गरी नियन्त्रण गर्नुपर्ने प्राविधिकहरूको सुझाव छ। बाँसगढी बहुमुखी क्याम्पसमा एक दिने निःशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। रोटरी क्लब नेपालगञ्जको आयोजनामा क्याम्पसमा निःशुल्क शिविर सम्पन्न भएको हो। शिविरमा 1000 जनाभन्दा बढी नागरिकले सेवा लिएको क्याम्पस प्रमुख ईश्वरी रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार सेवा लिनेमा ज्येष्ठ नागरिक, महिला तथा विद्यार्थीहरू रहेका छन्, जसमध्ये 345 विद्यार्थी, 291 महिला र 240 जना पुरुषले सेवा लिएको उहाँले बताउनुभयो। शिविरमा विदेशी आँखा चिकित्सक सहितको टोलीले स्थानीयहरूको निःशुल्क आँखा जाँच गरेको थियो। आजको मिसन टुडेमा मधुर पौडेलले खबर लेख्नु भएको छ। नेपाली कांग्रेस बाँकेका विभिन्न 41 शाखामा प्रमुख मनोनयन गरिएको छ। जिल्ला पार्टी सभापति नारायण प्रसाद गौडेलले हिजो विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित परिच्छेद 3 को दफा 12 को उपदफा 7 को ज र नियमावली 2076 को परिच्छेद 17 को नियम 48 को 3 क र 4 मा व्यवस्था भए बमोजिम विभिन्न शाखाहरूको प्रमुखमा पार्टीका पदाधिकारी र सदस्यहरूलाई मनोनयन गरेको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा दिएको जानकारी अनुसार कानून शाखा प्रमुखमा उपसभापति कृष्ण बहादुर कार्की, अभिलेख अनुगमन तथा मूल्याङ्कन शाखामा सचिव सुदाम्सु कोइराला, आर्थिक शाखामा यज्ञबहादुर बस्नेत, कार्यक्रम तथा समन्वय शाखा प्रमुखमा सहसचिव रेणु सिंह ठाकुर, विकास शाखामा सहसचिव विनोद थारू र सूचना सञ्चार प्रचार प्रसार तथा वन वातावरण शाखामा प्रमुखमा प्रवक्ता दिल्लीबहादुर गिरीलाई मनोनयन गरिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला? आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि। छ नि हाम्रो एकता फार्मेसी पासाङ लामो मार्ग सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा डाक्टर अल्तवान राही एमबीबीएस एमडी इन्टरनल मेडिसिन इन्डोक्राइनोलोजीमा फेलोशिप, मुटु, फोक्सो, सुगर, प्रेसर, थाइराइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर अंशु शर्माद्वारा नाक, कान, घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपी चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला, यौन रोग सम्बन्धी सम्पूर्ण परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटू, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै सुगर, थाइराइड, भिटामिन डी, भिटामिन B12, दिशा, पिसाब, बिरे, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081 534 245 र 531 045। घरका लागि नयाँ सोफा, दराज, बेड बनाउनु पर्ने, तपाईँ तुरुन्तै नेपालगञ्ज गएर सबै सामान अर्डर गरिहाल्नुहोस् त।
होइन, तिमी कुन दुनियाँमा छौ के? अब हाम्रै खजुरा गाउँपालिका वडा नम्बर 2 के गाउँमा नेमो इन्टेरियर फर्निचर खुलिसकेको छ। नेपालगञ्ज भन्दा एकदमै सस्तो, टिकाउ तथा राम्रो प्लाई टु प्लाईमा बनेको फर्निचर पाइने। यति मात्रै हो र विगत 35 वर्षदेखि दक्षिण भारतमा फर्निचर सम्बन्धी अनुभवी मिस्त्रीबाट बनाइने। अब नेपालगञ्जबाट यहाँ ल्याउँदा भाडा पनि थपिने, सामान पनि टुटफुट होला भन्ने डर। त्यसैले बरु सिधै हिँड नेमो इन्टेरियर फर्निचर उद्योग प्रणाली खजुरामा। आहा, हाम्रै खजुरा गाउँपालिकामै नेमो इन्टेरियर फर्निचर उद्योग भएपछि अब त ढुक्क भयो। हजुर, नेमो इन्टेरियर फर्निचर उद्योग प्रणाली खजुरा गाउँपालिका वडा नम्बर 2 के गाउँ। सम्पर्क टेलिफोन नम्बर 9848 63 920 र 98 045 40 901। चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला? आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि। छ नि हाम्रो एकता फार्मेसी पासाङ लामो मार्ग सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा डाक्टर अल्तवान राही MBBS MD इन्टरनल मेडिसिन इन्डोक्राइनोलोजीमा फेलोसिप, मोटु फोक्सो सुगर प्रेसर थाइराइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर अन्सु शर्माद्वारा नाक कान घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपी चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला यौन रोग सम्बन्धी सम्पूर्ण परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटु, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै सुगर, थाइराइड, भिटामिन डी, भिटामिन B12, दिशा, पिसाब, बिरे, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081 534 245 र 531 045। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। निर्माण सुरु भएको लामो समयपछि कर्णालीको समृद्धिसँग जोडिएको कोहलपुर सुर्खेत 132 kV विद्युत प्रसारण लाइन विस्तारले गति लिएको छ। आर्थिक वर्ष 2077 असारदेखि सुरु भएको आयोजनाले हालसम्म सुर्खेत क्षेत्रमा 30 र कोहलपुर सब स्टेसनदेखि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको चिसापानीसम्म 15वटा गरी 45वटा हाइटेन्सन लाइनको टावर निर्माण कार्य सम्पन्न भएको छ। बाँकी क्षेत्रमा टावरका लागि फाउन्डेसन निर्माण, रुख कटानको काम धमाधम भइरहेको आयोजनाले जनाएको छ। आयोजना सुरु भएको लामो समयसम्म पनि बर्दिया राष्ट्रिय निकुञ्जले रुख कटानको अनुमति नदिँदा विस्तारको काम रोकिएको थियो। केही महिना अघि अख्तियारीको जिम्मेवारी पाएको वन तथा वातावरण मन्त्रालयले रुख कटानको अनुमति दिएसँगै आयोजनाले हालसम्म 50% काम सम्पन्न गरेको जनाएको छ। यस्तै सुदूरपश्चिमको कैलाली जिल्लाबाट सुर्खेत ल्याउन लागेको 33 kV प्रसारण लाइन विस्तारको कामले पनि तीव्रता पाएको छ। केही समय अघि कैलालीको मोहन्याल गाउँपालिकाबाट विस्तार भएको प्रसारण लाइन सुर्खेतको पञ्चपुरी नगरपालिकाको बाबियाचौर स्थित सब स्टेसनमा जडान गरी 150 घरधुरीमा बत्ती समेत बलिसकेको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले युवाहरू नै ट्रेड युनियन आन्दोलनको मेरुदण्ड भएको बताउनु भएको छ। बिहिबार नेपालगञ्जमा आयोजित एउटा कार्यक्रममा अध्यक्ष श्रेष्ठले युवाको रोजगारी अभिवृद्धिमा जोड दिँदै सिप दक्षता र योग्यता वृद्धि तथा बढीभन्दा बढी युवा श्रमिकलाई सङ्गठित गर्नु अहिलेको आवश्यकता रहेको धारणा राख्नुभयो। निर्माण क्षेत्र र गृह श्रममा आबद्ध युवा श्रमिकलाई नेपालगञ्जमा सञ्चालन गरिएको क्षमता अभिवृद्धि तालिम उद्घाटन गर्दै अध्यक्ष श्रेष्ठले कार्यथलोमा युवा बाहुल्य नयाँ क्षेत्रको खोजी गर्दै सङ्गठित गर्ने अभियान चलाउन युवाहरूलाई ट्रेड युनियन शिक्षा दिई क्षमता वृद्धि गर्ने उद्देश्यले तालिम सञ्चालन गरेको बताउनुभयो। बैतडीको दशरथ चन्द नगरपालिका 2 को थलाल गाउँ कृषि पकेट क्षेत्र हो। त्यहाँका किसानहरूले मौसमी तथा बेमौसमी कृषि उपज र बिउ उत्पादन गर्ने गरेका छन्। विगत 2 वर्षदेखि त्यहाँका किसानहरूले प्याजको बिउ उत्पादन गरी लाखौँ आमदानी गर्ने गरेका छन्। एक कृषकले 60 किलोदेखि 1 क्विन्टलसम्म प्याजको बिउ उत्पादन गरी बिक्री गर्ने गरेका छन्। 3000 रुपैयाँ प्रति किलोका दरले बिउ बिक्री गरेको स्थानीय किसान कुसुम थलालले बताउनु भयो। कृष्ण विष्टले अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 3 देशीय एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपालले संयुक्त अरब युएईलाई पराजित गर्दै जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौटको यात्रा तय गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेपालले डकवर्थ लेभिस पद्धतिका आधारमा युएईलाई 9 रनले हराउँदै आगामी जुन जुलाईमा जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकप छनौटको यात्रा तय गरेको हो। यो जितसँगै नेपाल 40 अङ्कका साथ लिग 2 को तेस्रो स्थानमा उक्लियो र जिम्बाब्वेको यात्रा तय गर्न सफल भयो। युएईले दिएको 311 रनको लक्ष्य जवाफी ब्याटिङमा उत्रेको नेपालले खराब प्रकाशको कारण खेल रोकिँदा डकवर्थ लेभिस पद्धतिका आधारमा जित हासिल गरेको हो। पश्चिम नेपालको पहिलो महेन्द्र पुस्तकालय नेपालगञ्ज ई लाइब्रेरीको रूपमा रूपान्तरण हुन थालेको छ। बाँकीको भाषा साहित्य र सिर्जनामा योगदान पुर्याएको पुस्तकालयलाई नयाँ स्वरूपमा लैजाने प्रयत्न भए पनि पुस्तकालय गएर अध्ययन गर्ने पाठकको कमी देखिएको स्रष्टाहरूले जनाएका छन्। उहाँहरू भन्नुहुन्छ केही समय नेतृत्वविहीन हुँदा बन्द भएको पुस्तकालयले अहिले नयाँ जीवन पाएको छ। पुस्तकालयलाई व्यवस्थित गर्दै लैजाने क्रममा यी लाइब्रेरीको रूपमा समेत विकास गर्न लागेको बाँकीका साहित्यकार तथा पुस्तकालयका सल्लाहकार नरेन्द्रजङ पिटरले बताउनुभयो। पुस्तकालयका लागि बाँकीमा साहित्यको अवस्थाप्रति हामी निराश हुनुपर्ने अवस्था छैन, बरु यसलाई अझ बढी परिणाममुखी र कामकाजी बनाउन युवाको आकर्षण बढाउन आवश्यक छ उहाँको सुझाव रहेको छ। विक्रम सम्वत 2003मा स्थापना भएको सो पुस्तकालयको पुरानो नाम प्रेम पुस्तकालय हो। शिक्षा तथा पठन संस्कृतिको विकास गर्ने उद्देश्यले स्थापित पुस्तकालयले चेतनाको एउटा लहर निर्माण गर्यो। तर पुस्तकालय स्थापनामा अहम भूमिका खेलेको योगेश्वर मिश्रलाई तत्कालीन राणा सरकारले एउटा जिम्मेवारी दिएर उदयपुर चिसापानी पठाएको थियो। शिक्षा र चेतनाप्रति उत्सुक समाजमा सो पुस्तकालयको तत्कालीन अवस्थामा वाचनालय मात्र बनेन, नेपालगञ्ज सहरका बुद्धिजीवी, पत्रकार, राजनीतिक नेता र सामाजिक अगुवाको जमघट हुने, छलफल बहस गर्ने थलो समेत बनेको छ। महेन्द्र पुस्तकालय आजको पैरवी.com खबर छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय सुरुमा विचार। देशको पहिलो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत देशैभरिका अधिकांश क्याम्पसमा यही चैत्र 5मा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। अधिकांश विद्यार्थी राजनीतिले अध्ययन अस्तव्यस्त भयो भनिरहेछन्। यसरी विद्यार्थीका कस्ता हक अधिकार सम्भव हुन्छ? जापान, कोरिया, हङकङ जस्ता देशमा विद्यार्थी संगठनले देशको आवश्यकता अनुसार दक्ष प्राविधिक वैज्ञानिक प्रकारको शिक्षा प्रणालीमा निर्माण गर्न सघाउँछन्। विद्यार्थीहरू सकेसम्म धेरै दक्ष र लाभान्वित बनुन् भन्ने उद्देश्य राख्दछन्। अब सोभियो तथा पुरै विद्यार्थी राजनीति पुनर्गठित बन्नुपर्छ। विद्यार्थीको गुणस्तर प्रवर्धनको पहल गर्नुपर्छ। उनीहरूको सिकाइ क्रियाकलापले समाजलाई दिएको योगदानको मूल्याङ्कन गर्नुपर्छ। अनुसन्धानमा लगानी गर्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सभा तथा सेमिनार गर्दै नयाँ प्रकारका पाठ्यक्रम निर्माण गर्नुपर्छ। देशमा आगामी 5, 10 र 15 वर्षभित्र शिक्षामा हुनुपर्ने परिवर्तनको मार्गचित्र बनाउँदै त्यसको अभ्यास गर्नुपर्छ। राजनीति गर्नलाई शिक्षालयहरूको प्रयोग बन्द गरिनुपर्छ। राम रमिता लडाई झगडा मात्र पर्यायवाची बन्ने परम्परा विस्थापित हुनुपर्छ। शिक्षामा पछिल्लो पटक निकै प्रभावकारी मानिएका आस्कर र आइफोर जस्ता अवधारणा साकार पार्न योगदान गर्नुपर्छ। भारतमा शिक्षामा क्वालिटी सर्कलको अवधारणा ल्याइयो। देशको आर्थिक समृद्धिमा प्रविधिको महत्त्वपूर्ण भूमिका औल्याउँदै थाइल्यान्डले पनि विद्यार्थी संगठनको सुझावमा अनेकौं बायोटेक्नोलोजी विश्वविद्यालयहरू स्थापना गर्यो। अहिले गुणस्तरीय उत्पादनमूलक वैज्ञानिक र प्राविधिक शिक्षाको आवश्यकता छ। डाक्टर अतीन्द्र दाहालले आजको अन्नपूर्ण पोस्टमा बाटो बिराउँदै विद्यार्थी राजनीति शीर्षकमा अभिमत लेख्नु भएको छ। अब सम्पादकीय। आजको सम्पादकीयमा समस्या समाधानतिर लाग्नुभन्दा त्यसबाट भाग्नु सबैभन्दा सजिलो काम हो। दुधको मूल्य वृद्धि गरेर सरकारले त्यस्तै सजिलो बाटो रोजेको छ। उसले सजिलै दुधको मूल्य वृद्धिको निर्णय गरिदियो। सरसर्ती हेर्दा मूल्य वृद्धिले किसानलाई हेरेको जस्तो पनि देखियो। तर गुहे कुरा त्यस्तो होइन हो के भने
किसानले भनेको कुराले सरकारलाई कहिले बतास लाग्दैन, न हिजो न आज। सरकारले कुरा सुनेको भनेको व्यवसायको कुरा हो। किसानका कुरा सुन्ने सरकार हुन्थ्यो भने किसानले दूध सडक र नालीमा घोप्ट्याएका आँखा र मन बिजाउने दृश्य नदोहोरिएको हुनुपर्थ्यो। इतिहासले त्यस्तो भन्दैन। दुग्ध विकास बोर्डले गरेको एउटा अध्ययन अनुसार नेपालमा 1 लिटर दूधको लागत 48 रुपियाँ 55 पैसा पर्ने 5 वर्ष अघि नै रहेको थियो। त्यस हिसाबले अहिले लागत अझै महँगो र डिडिसीले 11 र निजी क्षेत्रले 14 रुपियाँ बढाउन पाउँदा आफ्नो भागमा सरकारले तोकेको 65 रुपियाँ प्रति लिटरले पनि लागत धान्दैन भन्ने किसानको गुनासो छँदैछ। उनीहरू त 70 रुपियाँ भन्दा बेसी नै 1 लिटर दूध उत्पादनको लागत हुन्छ भन्छन्। अनि 65 मा बेचेर हुन्छ नाफा कसरी? सरकारले गरेको दूधको मूल्य वृद्धिबाट उपभोक्ता खुसी हुने कुरै भएन, तिनको ढाड सेकिएकै छ। किसान पनि खुसी छैनन्। त्यसमाथि दुग्ध विकास नीति अनुसार प्रत्येक 2 वर्षमा मूल्य पुनरावलोकन गर्न सकिन्छ, तर सरकारले 1 वर्षमा वृद्धि गरेको छ। तर कसका लागि हो यो क्वेसन? दूध उत्पादनमा लागतको सबैभन्दा धेरै हिस्सा दाना चोकरको हुन्छ। त्यसको मूल्य बढेछ अनि दूधको लागत नबढेर के मान्थ्यो? खासमा दूधको मूल्य बढाउने भन्दा पनि यसको लागत मूल्य कटौतीको काम सरकारले गर्नुपर्थ्यो। त्यसैले देशमा दूधमा आत्मनिर्भर बन्न सक्छ। साना नानी र बिरामीलाई मात्र अत्यावश्यक होइन, सबैलाई पोषण दिने दूधको लागत र मूल्य दुवै घटाउनु उत्तम बाटो हो। सरकारी निर्णय र नीति तथा व्यवहार पुनरावलोकन गरिनुपर्छ। आजको अन्नपूर्ण पोस्टले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। सडकमै पुगेर पीडा पोख्दै किसान, कुखुरा तस्कर खोज्दै व्यवसायी। प्रहरीको मिलोमतमा भारतीय कुखुरा भित्रिएपछि नेपालगञ्जमा विरोध प्रदर्शन। सोबिउ निर्वाचन अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पसमा आज मनोनयन दर्ता हुँदै कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको गति सुरु। बाँके लगायत देशैभरि दुग्धजन्य पदार्थको मूल्य वृद्धि। विपदका बेला बाल संरक्षणका लागि बाँकेमा युवा अभियन्तालाई तालिम। र बाँके जानकीमा महिलाको पाठ्यघर खस्ने समस्याबारे निशुल्क स्वास्थ्य शिविर सञ्चालन। रुकुम पूर्वमा करोडौँका कैयौँ योजनाहरू अल्पत्र। हस्त पश्चिम डायरीका प्राविधिक साथी योगेशसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 3 गते शुक्रबार 17 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज।